नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकहरूमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरेको सरकारले आगामी 23 फागुनदेखि देशभरका सबै शिक्षक र प्राध्यापकलाई खोप दिने तयारी गरेको छ। सोही दिनदेखि यातायात क्षेत्रका मजदुर, चालक तथा सहचालकले पनि खोप पाउनेछन्। 23 फागुनदेखि खोप अभियान समुदाय स्तरमा सञ्चालन गर्ने र 55 वर्षमाथिका सबैलाई खोप दिने योजना सरकारले अघि सारेको छ। गत 14 माघदेखि खोप लगाएकाहरूको दोस्रो मात्रा आगामी वैशाख 7 देखि 15 सम्ममा सुरु गर्ने योजना बनाइएको छ। यसबारे आज हामीले विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। शरीरको रोग प्रतिरोधात्मक क्षमताबारे पछिल्लो समय धेरै नै चर्चा हुने गरेको छ। जुनसुकै रोगसँग लड्न रोग प्रतिरोधात्मक क्षमता बढाउन विज्ञहरूले सुझाव दिने गरेका छन्। शरीरको रोग प्रतिरोधात्मक प्रणाली भनेको के हो, यसले कसरी काम गर्छ, यसका साथै आयुर्वेदिक औषधिको सही प्रयोगका साथै पाइल्स र पिस्तुला लगायतका समस्या समाधानबारे एकजना विशेषज्ञसँगको संवाद पनि आज हामी प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैलीका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे पनि हामीले विज्ञसँगको एउटा सामग्री प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरेको सरकारले आगामी 23 फागुनदेखि देशभरका सबै शिक्षक र प्राध्यापकहरूलाई पनि खोप दिने भएको छ। सोही दिनदेखि यातायात क्षेत्रका मजदुर, चालक तथा सहचालकले पनि खोप पाउनेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 23 फागुनदेखि खोप अभियान समुदाय स्तरमा सञ्चालन गर्ने र 55 वर्षमाथिका सबैलाई खोप दिने योजना अघि सारेको छ। अहिले देशमा 55 वर्षमाथिका व्यक्तिहरूको सङ्ख्या 37 लाख छ। यही बेला नै सामुदायिक तथा निजी शिक्षण संस्थामा कार्यरत शिक्षक तथा प्राध्यापक, कर्मचारी तथा सहयोगीहरूलाई पनि खोप दिने योजना बनाइएको छ। यो सङ्ख्या करिब 4 लाख रहेको अनुमान छ। यस्तै यातायात क्षेत्रमा क्रियाशील मजदुरहरू, चालक तथा सहचालकलाई पनि त्यही बेला नै खोप दिने योजना बनाइएको छ। यो अभियानको लागि भारतबाट आएको अनुदान र खरिदको गरी 25 लाख डोज र चीनबाट आउन लागेको 5 लाख अनुदानको खोप गरी 30 लाख प्रयोगमा आउने र त्यसबीचमा आइपुग्ने गरी थप खोपको लागि खरिद प्रक्रिया अघि बढाउने तयारीमा सरकार रहेको छ। 23 फागुनदेखिको अभियान समुदाय स्तरमै सञ्चालन हुनेछ। गत 14 माघदेखि खोप लगाएकाहरूको दोस्रो मात्रा आगामी वैशाखको 7 देखि 15 सम्ममा सुरु गर्ने योजना सरकारले बनाएको छ। पहिलो र दोस्रो मात्राको अन्तर 8 देखि 12 हप्ता बीच पार्ने योजना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो मात्रा वैशाखको दोस्रो साताबाट सुरु गर्ने योजना बनाएको हो। पहिलो खोप लगाएका कसैलाई पनि गम्भीर समस्या देखिएको छैन। यो मान्छेले यसरी लगातार खोक्न थाल्मा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो
अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा औषधि सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खखार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने? यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्कार, म डाक्टर मनबहादुर केसी। म मुटु रोग विशेषज्ञ हुँ
र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। शरीरको रोग प्रतिरोधात्मक क्षमता घट्यो भने हामी रोगी हुन्छौँ, कमजोर हुन्छौँ, शिथिल हुन्छौँ। शरीरको रोग प्रतिरोधात्मक क्षमताबारे पछिल्लो समय धेरै नै चर्चा हुने गरेको छ। आयुर्वेदिक औषधिको सही प्रयोगका साथै पाइल्स र फिस्तुला जस्ता समस्या समाधानबारे एकजना विशेषज्ञसँग हामीले संवाद गरेका छौँ। शरीरको रोग प्रतिरोधात्मक क्षमता घट्यो भने हामी रोगी हुन्छौँ, कमजोर हुन्छौँ, शिथिल हुन्छौँ। शरीरमा कुनै बाह्य रोगको सङ्क्रमण होस् वा भित्री अङ्गहरूको खराबी, यी सबैमा रोगसँग लडेर शरीरलाई स्वस्थ बनाउने प्रणाली हुन्छ। यही प्रणाली जसलाई रोग प्रतिरोधात्मक क्षमता भनिन्छ। कोरोना सङ्क्रमण हुन नदिन तथा सङ्क्रमण मुक्त हुन भन्दै पछिल्लो समय आयुर्वेदिक औषधि सेवन गर्नेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। आयुर्वेदिक औषधिको सही प्रयोगका साथै आयुर्वेदिक औषधिका फाइदा र बेफाइदाका साथै पाइल्स, फिस्टुला लगायतका रोगहरूबारे हामीले आयुर्वेद चिकित्सक डाक्टर राम आधार यादवसँग संवाद गरेका छौँ। यो गुदद्वार सम्बन्धी रोग धेरै इन्ट्रेस्टिङ अहिलेको युगमा। जस्तो लाइफस्टाइलको डिजिजहरूको कुरा गर्दा हामीहरू प्रेसर, सुगर, दमको रोग, क्यान्सर रोग, छाला सम्बन्धी रोगहरूको बढी फोकस गर्छौँ। तर लाइफस्टाइलकै रोगको रूपमा यो गुदद्वारको रोगहरू पनि उभ्रिएछ। यसमा प्रमुख रोगहरू जुन अहिले लाइफस्टाइल चेन्जले, खानपिनले, आहार विहारले गर्दा गुदद्वारमा हुने रोगहरू मेनली पाइल्स, फिस्टुला, फिसर
कमन हो कि त्यसमा पनि अनकमन डिजिज पनि हुन्छ गुदद्वारमा, जस्तो क्यान्सरै हुनसक्छ, साथमा पेरिएनल वाट हुनसक्छ, कसै रोगीहरूलाई गुदद्वार झर्न पनि सक्छ, मालाशय तल झर्न सक्छ, त्यस्ता रोगहरू हो। तर अहिले अवस्थामा यो दिनानुदिन होइन हाम्रो आहार विहार चेन्ज भएकोले यो गुदद्वारको रोगीहरू बढिरहेछ र यसतर्फ हामी बढी ध्यान दिइरहेका छैनौँ र यसले गर्दा मान्छेहरू एकदम कष्ट भोगिरहेको हुन्छ। डाक्टर साहब, जस्तै अब यो खानपानकै कारणले मात्रै हुन्छन् कि यी रोग हुने अन्य कारणहरू अरू पनि केही छ त? अब यो गुदद्वार सम्बन्धी रोगमा मेनली हामीले कमन कुरा गर्दा पाइल्स, फिस्टुला र फिसर, तीनवटा रोग हामी धेरै देखिन्छौँ प्र्याक्टिसमा, डे टु डे लाइफमा। पाइल्समा के हुन्छ भने आहार विहार सम्बन्धी त प्रमुख कारण नै हो, तर अरू कहिलेकाहीँ वंशानुगत कारण पनि हुनसक्छ। कुनै फिसर रोग पनि आहार विहार सम्बन्धी नै मेन हो र यो फिस्टुला रोग जुन हुन्छ गुदद्वारमा, फिस्टुला इन एनो भन्छौँ, फिस्टुला इन एनोको प्रमुख कारण मेनली इन्फेक्सियस ओरिजिन हो र इन्फेक्सनले गर्दा इन्फेक्सन डिफ्रेन्ट टाइप्सले हुनसक्छ शरीरमा र गुदद्वारमा, त्यसले गर्दा फिस्टुला डेभलप हुन सक्छ। र कमनमा हामी पाइल्स रिलेटेड लक्षणहरू र पाइल्सको जति जुन कारणहरू छ नि, अरू रोगमा पनि पाइल्सका कारणहरू भेटिन्छ। यिनका लक्षणहरू चाहिँ कस्ता देखिन्छन् त? अहिले हाम्रो नेपाली समाजमा कमन रोगको रूपमा उभरेको पाइल्स हो गुदद्वारमा र फिसर इन एनो। यसको प्रमुख कारणबाट हामी सुरु गर्दा मेन त आहार विहार हो। स्पाइसी चिज बढी खाने, माछा मासु बढी खाने, मान्छे तौललाई नियन्त्रित नगर्ने, ओबेसिटी भएको मान्छेलाई पनि कमन लक्षण देखिन्छ र साथसाथमा प्रेग्नेन्सी कन्डिसन्समा, वेट लिफ्टिङ गर्ने पेसेन्टहरूमा, दिशा गर्ने बेलामा एकदम कन्ने बानी भएको पेसेन्टहरूमा यो पाइल्सको लक्षणहरू देखिन्छ। र पाइल्समा मेनली जुन लक्षण हुन्छ यो पेनलेस ब्लिडिङ, यसमा दुख्दैन रोगीलाई, एकदम टोयलेट गर्ने बेलामा, दिशा गर्ने बेलामा तप रगत झर्छ तर पेन हुँदैन त्यसमा। र अर्को लक्षण के हुन्छ भने पाइल्सको रोगीहरूमा गुदद्वारबाट मासु निस्किने, र यसको आधारमा हामी पाइल्सलाई 4वटा ग्रेडमा बाँड्छौँ। पहिलो डिग्रीमा मात्रै रगत झर्छ, पेनलेस ब्लिडिङ भनेपछि त्यो चाहिँ पहिलो स्टेज। हजुर, पहिलो स्टेजमा मासु गुदद्वारबाट निस्किँदैन, मात्रै ब्लिडिङ हुन्छ। दोस्रो डिग्रीको पाइल्स भयो भने रोगीहरूलाई रगत पनि आउँछ र मासु पनि निस्किन्छ, तर मासु दिशा गर्ने बित्तिकै भित्र गइहाल्छ। तेस्रो डिग्रीको पाइल्स रोगीलाई भयो भने रगत पनि आउन सक्छ, मासु पनि निस्किन्छ र दिशा गरिसकेपछि त्यस्तो मासुलाई हातले नै धकेल्नुपर्छ। त्यो तेस्रो ग्रेडको पाइल्स हो। चौथो ग्रेडको पाइल्स कसैलाई रोगीलाई भयो भने मासु बाहिरै रहन्छ, त्यसमा डिस्कम्फर्ट पनि रोगीलाई फिल हुन्छ, त्यहाँबाट अलिकति वाटरी डिस्चार्ज पनि हुन्छ। यो मासु निस्किने एउटा लक्षण हो। अर्को लक्षण त्यहाँबाट गुदद्वारबाट डिस्चार्ज पनि हुन सक्छ, चिलाउन पनि सक्छ। यो लक्षणहरू पाइल्सको रोगीमा देखिन्छ। र अर्को प्रमुख रोग हो फिसर इन एनो। फिसर इन एनो भनेको गुदद्वारमा क्र्याक फर्मेसन हुनु हो र यसको प्रमुख कारण पनि कन्स्टिपेसन्स, अहिलेको खानपिनले गर्दा, आहार विहारले गर्दा मान्छेलाई बढी कब्जियत भयो भने त्यसले गर्दा फिसर डेभलप हुन सक्छ। र फिसरमा के हुँदो रहेछ भने गुदद्वारको तल्लो भागमा क्र्याक हुन्छ, च्यातिन्छ, त्यो हो एउटा। र कहिलेकाहीँ त्यो फिसर प्रेग्नेन्सीमा पनि देखा पर्छ। प्रेग्नेन्सीमा कन्स्टिपेसन्स जेनरली महिलाहरूलाई देखिन्छ, त्यसले गर्दा फिसर डेभलप हुन सक्छ। र फिसरको एउटा प्रमुख कारण एउटा पास्चुरेसन्स हामी भन्छौँ, बच्चा पाउने बेलामा पनि बडी महिलाहरूलाई स्ट्रेन गर्नुपर्छ, त्यति बेला पनि क्र्याक भएर फिसर डेभलप हुन्छ। र यो फिसरको प्रमुख लक्षण पेनफुल डेफिकेसन्स, दिशा गर्ने बेलामा रोगीलाई असाध्यै दुख्ने, तर पाइल्समा फेरि दुख्दैन है। पाइल्समा दुख्दैन तर फिसर रोग लाग्यो भने असाध्यै दिशा गरिसकेपछि केही मिनटदेखि केही घन्टौँसम्म रोगीलाई असाध्यै पीडा हुने, दुख्ने, पोल्ने गर्छ। र पाइल्समा रगत आयो भने त्यो पेनलेस हुन्छ, फिसर्समा रोगीलाई रगत निस्क्यो भने पेनफुल हुन्छ। त्यो हामी दुईटै रोगको फरक हुन्छ, दुईटैलाई हामीले डिफ्रेन्सिएट गर्दा र यसलाई हामी उपचार गरेन भने
त्यो गुदद्वारको तल्लो भागमा मासु पलाइहाल्छ रोगीहरूलाई र आम पब्लिकले सबैले यसलाई पाइल्स नै भन्छ। भनेपछि त्यो मासु झर्ने पाइल्स भयो, त्यहाँ मासु पलाउने चाहिँ फिसर फिसर भयो भने बाहिरै मासु झुन्डिन्छ। तर फिसरको प्रमुख लक्षण मेन पेनफुल डेफिकेसन्स, कसैलाई दिशा गर्ने बेलामा दुख्छ पोल्छ भने त्यो फिसरले गर्दा हो। पाइल्समा दुख्दैन, मात्रै कम्प्लिकेसन्स भयो भने मात्रै पाइल्स दुख्छ। र अरू फिसर र पाइल्सको जुन सिमिलर लक्षणहरू एकनास मिल्नेजुल्ने लक्षण भनेको चिलाउने पनि हो, डिस्चार्ज पनि हुन्छ, अलिअलि पानी पनि निस्किन्छ। र फिसर रोग लाग्यो भने रोगीहरूमा के हुन्छ भने क्र्याक फर्मेसन्स भएकोले त्यहाँबाट पानी झर्छ र पानीले गर्दा त्यो सराउन्डिङ एरिया भिज्छ र पछि त्यहाँ फङ्गल ग्रोथ भएर रोगीहरूलाई एकदम चिलाउँछ, त्यो फिसर हो। र अल्टिमेटली त्यस्ता उपचार गरेन भने मासु पलाइहाल्छ र पछि गएर त्यही फिस्टुलामा कन्भर्ट हुन्छ। भनेपछि फिस्टुला चाहिँ अन्तिम स्टेज भयो। फिस्टुला एउटा कारण, फिसरबाट पनि फिस्टुला डेभलप हुन सक्छ र फिस्टुला सेपरेटली पनि हुन सक्छ, किनभने यसको प्रमुख कारण इन्फेक्सस हो। गुदद्वारमा कुनै इन्फेक्सन्स भयो भने फिस्टुला डेभलप हुन्छ। फिस्टुला भनेको के हो भने मेन गुदद्वारमा खटिरा हुनु। अहिले प्रमुख कारण यसमा के हुन्छ भने पिलो आउनु। गुदद्वारको वरिपरि विदिन 2-3 सेन्टिमिटर्समा पिलो आयो भने त्यो फिस्टुला राम्ररी उपचार गरेन भने फिस्टुलामा कन्भर्ट हुने सम्भावना धेरै हुन्छ। त्यसैले पहिलेको के सोच थियो भने पिलो गुदद्वारमा आयो भने यसलाई पकाएर निचोर्नु पर्छ, तर त्यस्तो गर्नु हुँदैन। अपक अवस्थामै हामीले त्यो फिस्टुलालाई सुकाउने प्रयास गर्नुपर्छ त्यस्तो खटिरालाई, अदरवाइज त्यो फिस्टुलामा कन्भर्ट भइहाल्छ। त्यो त सबैले थाहा पाउनुपर्ने कुरा भयो नि त, किनभने त्यो ठाउँमा चाहिँ कुनै घाउ आयो भने त्यसलाई पाक्न दिनु भएन। त्यसलाई कुनै मेजर्स गरेर, सामान्य मेजर्स, त्यहाँ एन्टिबायोटिक चाहे हामीले आयुर्वेदिक मेडिसिन्सहरू यस्ता खालको दिन्छौँ कि सुकाइहाल्नुपर्छ त्यही स्टेजमा, नत्र त्यो फिस्टुलामा कन्भर्ट भयो भने अलिकति रोगीहरूलाई गाह्रो हुन्छ र यो कष्टसाध्य हुन्छ यस्ता रोगहरू फिस्टुला कन्भर्ट भयो भने। र फिस्टुलाको मेन जुन कारण नै भने नि जुन पिलो हुन्छ, गुदद्वारमा एब्सेस भयो भने पनि फिस्टुला हुन्छ। र कहिले काहीँ कसो हुन्छ भने खानपिनबाट इन्फेक्सन्सहरू गुदद्वारमा गएर भइदियो भने त्यहाँ एनल ग्ल्यान्ड्सहरू हुन्छ गुदद्वारभित्र, त्यो एनल ग्ल्यान्ड्सको इन्फेक्सनले गर्दा पनि भित्रभित्रै पस फर्मेसन हुन्छ र त्यो पसले गर्दा फिस्टुला डेभलप हुनसक्छ। र यो फिस्टुला रोगहरूमा रोगीलाई पिप निस्किने, फेरि फुट्ने, पाक्ने गरिराख्छ गुदद्वारको वरिपरि। र जति पनि सर्जरी गराउँदा यसमा सर्जरीको त्यति सक्सेसफुल रेट छैन, राम्रो छैन। यसलाई हामी आयुर्वेदिक मेथडबाट एउटा सर्जरी डिजाइन गरेछौँ, त्यसले गर्दा राम्रो सक्सेसफुल रेट हुन्छ। यो फिस्टुला रोग हो। फिस्टुलाको प्रमुख कारण एउटा जस्तो प्राइमरी र सेकेन्डरी कारण हामी दुईटामा डिभाइड गर्न सक्छौँ। प्राइमरी कारण त गुदद्वारमा पिलो, गुदद्वारकै भित्र एब्सेस डेभलप भयो या त पिलो आइदियो भने त्यसलाई हामी क्रिप्टोग्ल्यान्डुलर इन्फेक्सन भन्छौँ। त्यसले गर्दा एब्सेस भएर फिस्टुला डेभलप हुनसक्छ। र सेकेन्डरी रोगको कारण पनि मान्छेहरूमा फिस्टुला देखिन्छ। कहिलेकाहीँ के हुँदो रहेछ भने ट्युबरकुलोसिसको केसमा क्षय रोगीहरूलाई फिस्टुला देखिन्छ। र त्यस्तो फिस्टुला इनकेस क्षय रोगीलाई फिस्टुला आयो भने मल्टिपल ओपनिङहरू गुदद्वारमा देखिन्छ। त्यसलाई हामी वाटर क्यान पेरिनियम मेडिकल भाषामा भन्छौँ, किनभने मल्टिपल प्वाल भयो भने त्यो चारै सबै प्वालबाट पिप बगिराख्छ होइन, एउटा त्यो हो। र अर्को कारण गुदद्वारको ठुलो आन्द्राको रोगहरू हुन्छ, त्यसले गर्दा पनि अल्सरेटिभ कोलाइटिस भन्छौँ, क्रन्स डिजिज भन्छौँ, यसले गर्दा पनि फिस्टुला डेभलप हुनसक्छ। साथसाथमा अहिले हामी कुरा गऱ्यौँ नि, फिसरलाई हामी प्रोपर उपचार गरेन भने त्यहाँ इन्फेक्सियस मेटेरियल लज भएर फिस्टुला डेभलप हुनसक्छ। र साथसाथमा गुदद्वारमा ट्रोमा, चोटपटक लाग्यो भने त्यहाँ एब्सेस सेकेन्डरी इन्फेक्सन्स भएर पनि फिस्टुला डेभलप हुनसक्छ। र अहिले कुनै कुनै क्यान्सर्सको रोगीहरूमा गुदद्वारको क्यान्सर भइदियो, मालाशयको क्यान्सर भइदियो भने पनि त्यस्ता केसहरूमा पनि फिस्टुला देखिन्छ। र यस्ता केसहरूमा रोगीको मेन लक्षण नै पिप आउने हो। पिप आउने, फेरि सुक्ने, फेरि केही दिन सुकिहाल्छ, रोगीलाई केही फिल हुँदैन, सबै निको भइहाल्यो, फेरि फुटेर आउँछ।
यस्ता लक्षणहरू फिस्टुलाको रोगमा देखिन्छ। तर यस्ता रोग भयो भने केयर गर्नु एकदम आवश्यक हुन्छ। यसले पिप आएर शरीर त गन्हाउने नै भयो, एउटा सोसल डिस्कार्डनेस नै हुन्छ एक होइन, समाजमा बस्न पनि उसलाई लाज लाग्छ जिउ गन्हाएर। र साथसाथमा त्यो रोगीहरू कहिलेकाहीँ क्रोनिक इन्फेक्सन्स भएर जटिल रोगमा क्यान्सरमा पनि कन्भर्ट हुन सक्छ र रोगीलाई एकदम कष्ट दिन्छ। कहिले फुटेर स्वेलिङ गुदद्वारमा भएर पिप आउने क्रम जारी रहेको हुनाले। डाक्टर साहब, जस्तै अब यसका उपचारका कुराहरू त हामी गर्छौँ नै होइन, तर पनि यस्ता रोग हुन नदिनको लागि चाहिँ हामीले के कुरामा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ त? अब मेन गुदद्वारको रोगहरूमा खानपिन र आहार विहारमा मात्रै ध्यान दिँदा हामीले 50 देखि 70 सम्म उपचार गर्न सक्छौँ सामान्य उपचारले। अब जस्तो गुदद्वारको मेन पाइल्स र फिसर्समा प्रमुख ध्यान हामी प्रिभेन्सन्सको लागि, रोकथामको लागि खानपानमा ध्यान दिनुपर्छ। हरियो सागसब्जी बढी खाने, एक्सर्साइज गर्ने। एक्सर्साइज भनेको कमसेकम मान्छेले हिँड्ने, ब्रिक्स वाकिङ हामी भन्छौँ नि। अरू रोगमा लाइफस्टाइलको डिजिजहरू जस्तो डायबिटिज पेसेन्ट छ, हामी भन्छौँ कि वाकिङ गर्नुपर्छ है। त्यस्तै यो पाइल्स फिस्टुला रोगहरूबाट बच्नको लागि वाकिङ गर्नुपर्छ। त्यसले गर्दा बाउल मुभमेन्ट राम्रो हुन्छ। त्यस्तो रोगीलाई हिँड्दाखेरि कन्स्टिपेसन हुँदैन। कन्स्टिपेसन भएन भने यो पाइल्सको रोगहरूबाट हामी बच्न सक्छौँ। र हामीले के गर्नुपर्छ भने अलवेज हामी रिच फाइबर डाइट लिनुपर्छ। अब कुनै रोगीहरूलाई फ्यामिलीमा हेरिडिटरी पनि हुन्छ यस्ता, अनि वन्स पाइल्स भइसकेपछि कुनै जरुरी छैन कि सबैलाई अपरेसनै गर्नुपर्छ। त्यो सामान्य औषधिले पनि निको हुन सक्छ त्यो पाइल्स। र वन्स निको भइसकेपछि हामीले के ध्यान दिनुपर्छ भने आहार विहारबाट त्यस्ता पाइल्सहरूलाई हामी निको पार्न सक्छौँ र प्रिभेन्सन्स गर्न सक्छौँ। जस्तै खानेकुराहरू त यहाँले सागसब्जीहरू भन्नुभयो, खान नहुने कुरा पनि त हुन्छ। हो त मैले अब यसकै प्रिभेन्सन्सको सिलसिलामा कुरा गर्दा मेन त हाई फाइबर डाइट लिनु पर्यो होइन, पानी धेरै पिनु पर्यो, एक्सर्साइज गर्नु पर्यो र होइन। र नखाने चिजहरूमा हामीले जेनरली ननभेज र माछा, मासु, मरिच, खुर्सानीको धुलो, अदुवा र ड्रिङ्क, यो हामी जेनरली 5वटा म भएको चिजहरू जेनरली खानु भएन। 5वटा ममा एउटा म माछा, मासु, मरिच, मिर्च र मदिरा। मिर्च भनेको खुर्सानी। यो 5वटा म र एउटा भनेको अदुवा। यो चिजहरू बढी गर्मी गराउँछ र गर्मी गर्ने चिजहरू बढी खायो भने यस्ता पाइल्स रोगहरू बल्झिन्छ। फिसर रोगमा बढी रोगीहरूलाई कष्ट दिन्छ। र पाइल्स र फिसर के हुन्छ भने दुईटै दाजुभाइ जस्तै हो। दुईटैको लक्षण पनि धेरै हदसम्म मिल्छ र यही खानपिनले गर्दा दुईटैको लक्षण एग्रिभेट हुन्छ। अलिकति ट्रिटमेन्ट मोडेलिटिज मात्रै फरक हुन्छ दुईटैमा। अलिकति असर गर्ने कुरा थोरै फरक भयो होइन। खानपानको कुरा चाहिँ दुईटैलाई उस्तै नै भयो। उस्तै आम पब्लिकले रियलीमा गर्दा हामी पाइल्स फिस्टुला र फिसरको कुरा गर्दा आम पब्लिकले सबैलाई त पाइल्स भन्छ। तर जेनरल मेजर्सको कुरा गर्दा हामी प्रिभेन्टिभ मेजर्सको कुरा गर्दा यी चिजहरू हामी कम गऱ्यो भने, रिच फाइबर डाइट खायो, हरियो सागसब्जी बढी खायो, हामी मही दही बढी खायो भने यो पाइल्स फिस्टुला फिसरबाट बच्न सकिन्छ। किनभने अल्टिमेटली यो तिनै रोगको प्रमुख कारण नै कब्जियत हो। जहाँ कब्जियत हुन्छ त्यहाँ इन्फेक्सन हुन सक्छ। कन्स्टिपेसन्स भनेको फर्टाइल फिल्ड फर ब्याक्टेरियल ग्रोथ हामी भन्छौँ। त्यसैले यस्ता खानेकुरा खायो भने रिच फाइबर डाइट, हरियो सागसब्जी, भेजिटेरियन डाइट्सहरू खायो भने कन्स्टिपेसनबाट हामी बच्न सक्छौँ र ताकि फिस्टुला पछि बन्न सक्दैन। अलि सात्विक भोजन पनि गर्नु। सात्विक भोजन। डाक्टर साहब, जस्तै अब उपचारको कुरा गर्नुपर्दा नि, जस्तै अब यहाँले यसका पनि हरेक तह हुन्छ नि, स्टेप हुन्छ भन्नुभएको छ होइन। कस्तो कुन अवस्थाको बिरामीले चाहिँ होइन औषधिबाटै उपचार गर्न सम्भव हुन्छ र कस्तो अवस्था भइसकेपछि अनिवार्य रूपमा अपरेसन गर्नुपर्ने हुन्छ त? यस, धेरै राम्रो क्वेसन्स। यो पाइल्स भएपछि सबैलाई अपरेसन गर्नुपर्छ भन्ने मानसिकता धेरै जसोमा हुन्छ कि मलाई पाइल्स भयो अब मलाई अपरेसन गर्नुपर्छ। त्यस्तो होइन। पाइल्सको मैले सुरुमै कुरा गर्दा 4वटा डिग्री हुन्छ।
पहिलो र दोस्रो डिग्रीको पाइल्स भयो भने कोही अपरेसनको आवश्यकता पर्दैन। यो जुन पहिलो दोस्रो तहको होइन स्टेपको पाइल्स फिस्टुला फिस्टरहरू जुन छ नि त्यो चाहिँ पूर्ण रूपमा ठिक हुन्छ कि हुँदैन त? हुन्छ, पूर्ण रूपमा हुन्छ। कसैको अब पाइल्समा कसो हुन्छ भने एकचोटि ब्लिडिङ भयो र त्यसपछि खानपिन केयर गरेपछि कहिले ब्लिडिङ हुँदैन, त्यस्तो केस पनि देखा पर्छ। त्यसैले खानपिन कम्प्लिट केयर गर्यो भने फर्स्ट स्टेजको पाइल्सहरूलाई हामीले पर्मानेन्टली निको पार्न सक्छौँ। र कसो हुँदो रहेछ भने जस्तो जस्तो एज बढ्दै जाँदा अलिकति पाइल्सका लक्षणहरू पनि बढी देखिन्छ। जस्तो 50% एज क्रस गरिरहेको मान्छेमा 50%मा पनि पाइल्सको लक्षणहरू अलिअलि पाइल्स देखा पर्छ। र पाइल्स भएपछि यति आतिनु पर्दैन, एउटा यो नर्मल फेनोमेना नै हो शरीरको, तर मेन लक्षण देख्नु भएन। सानोतिनो मासु पलायो होइन भयो भने त्यस्तो आतिनु पर्दैन। चिकित्सकको सल्लाह अनुसार उपचार गर्यो भने, आहार विहार मेन्टेन गर्यो भने पर्मानेन्टली निको पनि पार्न सकिन्छ। र यो तेस्रो र चौथो डिग्रीको पाइल्स भयो भने त्यस्तो अवस्थामा अलिकति गाह्रो हुन्छ रोगीहरूलाई। त्यसमा हामी एउटा मिनिमम सर्जिकल इन्टरभेन्सन्समा जान सक्छौँ र हामी आयुर्वेदिक सर्जनहरूले त्यसलाई एउटा छार सूत्र मेथडबाट सर्जरी गरेर एउटा मेडिकेटेड थ्रेड हुन्छ त्यसलाई बाइन्डिङ गरेर ट्रान्सफिक्सेट गरेर त्यस्ता मासहरूलाई हटाउँछौँ। त्यो एउटा मिनिमम इन्भेसिभ सर्जरी हो। र यो फिसर इनेनोको ट्रिटमेन्ट, फिसर इनेनोको इनिसियल स्टेजमा मेडिकल म्यानेजमेन्ट नै हो। यसमा सर्जरीको खासै आवश्यकता पर्दैन। एकदम सिभियर केस पेसेन्टले जति पनि औषधि दिँदा पनि रिस्पोन्स गर्दैन, गुदद्वार एकदम साँग्रो भइहालेछ, एकदम कस्ट भइरहेछ, त्यस्तो अवस्थामा मात्रै सर्जिकल इन्टरभेन्सन्सको आवश्यकता पर्छ। अदरवाइज हामीले म्याक्सिमम पेसेन्टलाई फिसर इनेनोको केसहरूलाई हामी औषधिबाट नै निको पार्न सक्छौँ। त्यसैले त्यो डराउनु पर्दैन फिसर इनेनोवाला केसहरू। तर ध्यान राख्नुपर्छ कि मान्छेलाई यो सोसल पक्ष हाम्रो समाजमा के छ भने यो पाइल्स फिस्टुलाहरू भयो भने मान्छे सेयर नगर्ने, पिपुल फिल सेम टु सो, लजाउने बानी हुन्छ। त्यसले गर्दा सिम्टम्सहरू अलिकति एग्रिभेट भएको देखा पर्छ। त्यसैले इनिसियल स्टेजमै हामीले सम्बन्धित विज्ञसित सरसल्लाह लिएर उपचार गर्यो भने यस्ता पाइल्स फिसरहरू हामी मजाले इजिली उपचार गर्न सक्छौँ। र यो फिसर सुरुमा भनेको क्र्याक मात्रै हुन्छ र क्र्याकको अवस्थामा मात्रै उपचार राम्ररी गर्यो भने त्यहाँबाट मासु पलाउँदैन, इजिली हिल भइहाल्छ। र त्यसबाट अहिले हामी कुरा गऱ्यौँ नि कि जुन फिस्टुला पनि डेभलप हुन सक्छ, फिसरले गर्दा फिस्टुला पनि डेभलप हुन सक्दैन। र त्यसले गर्दा फिसर्स भयो भने आतिनु पर्दैन। खानपिन र सामान्य औषधि विशेषज्ञको सल्लाह लिएर खायो भने इजिली सजिलैसित हामीले निको पार्न सक्छौँ। रह्यो कुनै कुनै केस के हुँदो रहेछ भने फिसर इनेनोमा जुन बढी समाजमा देखा पर्छ, धेरै जसो केसहरू फिसरको केस हुन्छ हाम्रो समाजमा। र कुनै कुनै रोग के हुन्छ फिसर सेकेन्ड्री कारणले पनि डेभलप हुन सक्छ। ट्युबरक्लोसिसले गर्दा हुन्छ, कोही कोही अब HIV को पेसेन्टहरूमा पनि फिसर डेभलप हुन सक्छ। अरू यौनजन्य रोगहरूबाट पनि फिसर डेभलप हुन सक्छ। त्यस्ता रोगहरूमा अलिकति केयरफुल अपनाएर उपचार गर्नुपर्छ, किनभने त्यो इजिली मेडिसिनल म्यानेजमेन्टले रिस्पोन्स गर्दैन। त्यस्ता रोगहरूलाई साइड बाई साइड सेकेन्ड्री कारणहरू पनि हामी ट्रिटमेन्ट गर्दै गयो भने फिसरलाई हिल पार्न सक्छौँ। किनभने एउटा फिसर भनेको अल्सर हो, गुदद्वारको अल्सर हो। त्यसैले खानपिन, औषधि र लास्टमा भेरी फ्यु केसेसमा मात्रै सर्जिकल इन्टरभेन्सनको आवश्यकता पर्छ। र फिस्टुलाको इनेनो एउटा डिजिज जुन हामी अहिले एउटा धेरै कष्टकारीको डिजिजको रूपमा उभरेको डिजिज हो। र यो फिस्टुला सर्जरी गर्दा पनि धेरै रिकरेन्स हुने, पटक पटक भइहाल्ने। कतिपय सुनिन्छ कि एकचोटि अपरेसन गरेको तर पनि फेरि दोहोरिरहेछ हैन, दुःख पाइरहेको कुराहरू सुनिन्छ हुन्छ रिजेक्टली हैन। त्यस्तो केसमा फिस्टुलामा मेनली हामीहरूले न्यू डाइमेन्सन म्यानेजमेन्ट नै भन्छौँ। अहिले यो WHO रिकग्नाइज ट्रिटमेन्ट नै यो त आयुर्वेदा डिराइभ्ड सर्जरी हो। र एउटा त्यसलाई हामी छार सूत्र भन्छौँ। छार सूत्रबाट उपचार गर्यो भने
रिकरेन्स रेट प्र्याक्टिकली निल छ त्यसको। यहाँले त धेरै गर्दै आउनु भएको छ, धेरै भएको छ हैन? हजारौँलाई गरेको त्यही त, त्यो यो कति प्रतिशत चाहिँ पूर्ण रूपमा ठिक हुन्छ त? यो फिस्टुला इनेनो त रिकरेन्स रेट त प्र्याक्टिकली निल नै हो हैन। यो फिस्टुला वन्स फिस्टुला भइसकेपछि एउटा के ध्यान दिनुपर्ने कुरा हो भने फिस्टुला कसैलाई वन्स डेभलप भइसकेपछि त्यो औषधिबाट जाने रोगै होइन, ट्रुली सर्जिकल रोग नै हो। तर सर्जरी कस्तो गर्ने, मिनिमम इन्भेसिभ गर्ने कि म्याक्सिमम इन्भेसिभ सर्जरी गर्ने? मिनिमम इन्भेसिभ सर्जरीको रूपमा छारसूत्र हो। छारसूत्र पनि सर्जिकलै प्रोसिजर हो, तर यो मिनिमम इन्भेसिभ प्रोसिजर हो र यसको सफलता, यसको सक्सेस रेट हैन 100% छ। 1% हामी कहिलेकाहीँ भन्छौँ कि 1% भन्न सकिँदैन मेडिकल साइन्समा, तर रिकरेन्स रेट पटक पटक हुने रेट इज निल, रिकरेन्स रेट इज प्र्याक्टिकली निल भएको हुनाले छारसूत्र सर्जरी गराउँदा नै हामी बेस्ट मानिन्छ यो फिस्टुलाको लागि। जस्तै अब यो छारसूत्र सर्जरी गर्दाखेरि त्यसका जटिलताहरू पनि त हुन्छन् होला नि, केही त कस्ता जटिलताहरू चाहिँ के हुन सक्छ? अब जटिलता भन्दा फाइदाको कुरा गरिहालौँ हैन। फाइदा हैन, फाइदा त रिकरेन्स रेट इज प्र्याक्टिकली निल नै भयो। पेसेन्टलाई न हस्पिटल स्टे बस्नु पर्यो हैन, यसमा घाउ पनि कमै हुन्छ, न स्फिन्टरको ड्यामेज हुन्छ र न ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक कभरेजको आवश्यकता पर्छ। यो छारसूत्र सर्जरीको फाइदा हो र सबभन्दा फाइदा यसमा स्फिन्टर ड्यामेज हुँदैन। यो सर्जरी गर्दा फिस्टुला इनेनोमा के हुन्छ भने कहिलेकाहीँ स्फिन्टर ड्यामेज हुन सक्छ रोगीहरूमा, र स्फिन्टर वन्स ड्यामेज भयो भने दिशा थाम्न सक्दैन, दिशा त्यतिकै चुहिहाल्छ। त्यो सबभन्दा एउटा कष्टकारी समस्या हो हैन। त्यसैले यस्ता केसहरूमा हैन छारसूत्र गर्दा नो रिकरेन्स रेट, नो स्फिन्टर ड्यामेज, यो सिम्पल सेफ र स्योर ट्रिटमेन्ट हो। छारसूत्रको जटिलता के छ भने यो एक सिटिङमा हुने ट्रिटमेन्ट होइन, पेसेन्टलाई टाइम लाग्छ। अब सानो ट्र्याक 3-4 सेन्टिमिटरको ट्र्याक भयो भने मान्छेलाई महिनौँ कन्सल्टेन्टको सुपरभिजनमा बस्नुपर्छ, एकचोटि काटेर फाल्न सकिँदैन। एउटा जटिलता मान्छेलाई टाइम टेकिङ भयो। कति पटक जति लाग्छ डाक्टर? र डिपेन्ड अपन कति लामो र कति गहिरो छ हैन, त्यसमा डिपेन्ड गर्छ। त्यसैले रोगीहरूलाई एउटा बाध्यात्मक स्थिति के हुन आउँछ भने टाइम बस्नुपर्छ, टाइम टेकिङ प्रोसिजर हो। अर्को के हुन्छ भने यसमा बर्निङ सेन्सेसन हुन्छ पेसेन्टहरूमा, अलिक बर्निङ। छारसूत्र भनेको छार इट्सेल्फ केमिकल हो, एउटा अल्कली हो र हामी केमिकल कटराइजेसन्स पनि भन्छौँ यसलाई र यसले गर्दा रोगीहरूलाई अलि रिप्लेसमेन्ट गर्ने बेलामा, एप्लाई गर्ने बेलामा अलि बर्निङ सेन्सेसन हुनसक्छ। त्यो मेन हो। हरेकचोटि के एक दिन बर्निङ नै हुन्छ, अलिकति पीडा बढ्छ, त्यो हाम्रो यो छारसूत्रको ड्रब्याक हो। तर पनि यसको पनि ओभरकम कसरी गर्न सक्छ हामीले, सकेसम्म रोगीहरूलाई कम पीडा होस्, कम पोल होस्, किनभने छारसूत्र जलन पीडा हैन पोल्ने औषधि नै हुन्छ त्यसमा। र अहिले हामी डिफ्रेन्ट मोडालिटिज अपनाएर त्यसलाई बर्निङ सेन्सेसन कसरी कम गर्ने तर्फ पनि हामी ध्यान दिएर उपचार गरिरहेछौँ। त्यो मेन ड्रब्याक यसको हो र जटिलता भनौँ। अरू खासै कम्प्लिकेसन यसमा हुँदैन, जबकि हामीले अरू प्रोसिजर अपनायो भने हामी पनि गर्छौँ सर्जिकल प्रोसिजर, जुन म्याक्सिमम इन्भेसिभ प्रोसिजर्समा धेरै जटिलता आउन सक्छ। इन्कन्टिनेन्सको साथसाथमा रिकरेन्स पनि हुने, तर कहिलेकाहीँ स्ट्रक्चर बन्ने, गुदद्वार नै साङ्ग्रो बनिहाल्छ, बाङ्गिन्छ र फिकल इम्प्याक्ट हुनसक्छ, पर्सिस्टेन्ट साइनसै डेभलप हुनसक्छ सर्जरी गर्दा। त्यस्ता टाइपको जटिलताहरू फिस्टुलामा छारसूत्र प्रयोग गर्दा देखिँदैन। भनेपछि जे होस् यो पाइल्स फिस्टुला हैन जस्ता यी रोगहरूको लागि चाहिँ अहिले उपचार सम्भव छ? एकदम सम्भव छ। यो एउटा लाइफस्टाइल डिजिज भएको हुनाले हामीले सुरुमै पाइल्स र फिसर भयो भने सुरुकै स्टेजमा ट्रुली मेडिकल म्यानेजमेन्टबाट हामी उपचार गर्न सक्छौँ, खानपिन र सर्टेन औषधिहरूबाट। तर वन्स फिस्टुला भयो भने अलि हैन यो छारसूत्रबाट नै गर्नुपर्छ।
चाहे हामीबाट गर्ने चाहे सर्जिकल म्याक्सिमम सर्जिकल इन्टरभेन्सन्स फिस्लोक्टोमी चाहे फिस्लोक्टोमी गर्दा पनि हुन्छ। जेबाट गरे पनि अपरेसन चाहिँ गर्नै पर्ने, अपरेसन गर्नै पर्छ फिस्टुला। दोस्रो तेस्रो स्टेप पुगेपछि चाहिँ ठिक हुनको लागि अपरेसन गर्नै पर्ने हुन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोटो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ।
नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। छ्या कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। सफल जीवनको मूल आधार स्वस्थ शरीर नै हो। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो शरीरमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विशेषज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर युवराज शर्मा। म फिजिसियन, पेट तथा कलेजो विशेषज्ञ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म कार्यरत छु। अब स्वस्थ हुनको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष मैले भन्ने गर्छु, 1 नम्बर जीवनशैली नै हो, खानपिन, रहनसहन। अब खानपिनमा चाहिने स्वस्थ खाना, ब्यालेन्स डाइट र समय मिलाएर खाने र ताजा खानेकुराहरू ब्यालेन्समा, जस्तै भन्नुपर्दाखेरि नेपाली खानाहरूमा दाल, भात, तरकारी, साग, सब्जी, फलफुल, गेडागुडी, अन्डा, अनि गएर कहिलेकाहीँ माछा मासुहरू संलग्न भइहाल्छ, दुध दहीहरू यही खानालाई चाहिँ नि ठिक्क मात्रामा व्यवस्थित भएर व्यवस्थित तरिकाले सफा ताजाको रूपमा खानु भनेर मैले जहिले पनि सल्लाह दिने गर्छु। यो नै सत्य कुरा हो। सबैले यो अवलम्बन गरियो भनेदेखि धेरै हदसम्म हामी नराम्रो रोगहरूबाट बच्न सक्छौँ। भने अर्को कुरा चाहिँ नि एक्सर्साइज। खानासँग अर्को जोडिनु भन्ने कुरा हो पानी। पानी चाहिँ नि दिनमा पर्याप्त मात्रामा खानुपर्छ। मैले 24 घन्टामा 3 देखि 4 लिटर पानी 24 घन्टाको अन्तरालमा स्वस्थ पानी, सफा पानी पिउने बानी गर्नुपर्छ। र पानी पिउँदाखेरि एकैचोटि मात्रै पिउने होइन, समय समयमा थोरै थोरै मात्रामा पिउने बानी गर्नुपर्छ। दोस्रो कुरा चाहिँ नि अब आयो एक्सर्साइज। एक्सर्साइजमा चाहिँ नि बिहान उठेर आफ्नो लागि हिँड्ने, योगा एक्सर्साइजहरू गर्ने, अनि अब कहिले सक्नेहरूले जगिङ गर्ने र नसक्नेहरूले बिस्तारमा बसेरै भए पनि अथवा पलेटी कसेर बसेर भए पनि योगा एक्सर्साइजहरू गर्ने र त्यो करिब 40 मिनट बिहान प्रत्येक दिन रेगुलर रूपमा गरियो भने त्यो निकै हदसम्म स्वस्थ रहनलाई
मद्दत पुर्याउँछ। अर्को चाहिँ नि कामलाई व्यवस्थित गर्ने भन्छु म। धेरै मान्छेहरू स्ट्रेसमा काम गर्ने बानी हुन्छ, लटरपटर गरेर काम गर्ने बानी हुन्छ। त्यसलाई एकदम व्यवस्थित गरेर अफिसको काम छ भने पनि कुन बेला कुन काम गर्ने हो, त्यसमा स्ट्रेस पैदा नहोस्, हरेक काममा एउटा इन्जोय गरेर गर्न पाइयोस्, रिल्याक्स भएर गर्न पाइयोस्। त्यसले गर्दाखेरि मानसिक रूपमा त्यसले तनाव दिँदैन। मानसिक रूपमा तनाव नदिएपछि के हुन्छ भने त्यो कामको प्रभावकारिता बढ्छ। त्यसैले हरेक कामलाई व्यवस्थित गरेर सेड्युल बनाएर काम गर्नुपर्छ। र अर्को कुरा चाहिँ नि गर्न नहुने चिजहरू जस्तै अब मादक पदार्थ सेवन गर्ने, धुम्रपानहरू, यसलाई चाहिँ नि भरसक जति सक्यो भने यसलाई गर्दै नगर्ने। धुम्रपान त अब 1 नम्बर क्यान्सर बनाउने भनेर अहिले प्रमाणित भइसकेको छ विश्वभरि। भरसक धुम्रपान गर्दै नगर्ने, मद्यपान पनि धेरै लिमिटमा अथवा भरसक नगर्ने, गर्नु परे पनि एकदम लिमिटमा चाहिँ नि गर्ने भनेर चाहिँ नि हामी भन्छौँ। र अर्को कुरा चाहिँ नि अब एजेबल अब पेट सम्बन्धी र ग्यास्ट्रिक जुन भन्ने गर्छौँ हामीले, त्यसको लागि स्वस्थ रहनको लागि पनि यिनै कुराहरू महत्त्वपूर्ण छ। र यिनी कुराहरूलाई व्यवस्थित गरेर पनि भएन, पेट दुख्ने, पोल्ने, फुल्ने भयो भने नजिकको स्वास्थ्य संस्थामा गएर कन्सल्ट गर्ने र त्यहाँ गएर चेकअप गराएर स्वास्थ्यकर्मी या डाक्टर साहबहरूले भनेको कुरा अनुसार अवलम्बन गर्ने। र त्यो ठाउँबाट पनि भएन भने उहाँहरूले रिफर गर्नुहुन्छ अरू उच्च सेन्टरहरूमा, विशेषज्ञहरूकोमा जानुपर्ने स्थिति आयो भने अनि वहाँ गएर चेकअप गराउनु। समयमा चेकअप गरायो भने कतिपय रोगहरू समयमा उपचार गर्यो भने त्यसबाट पुरै नै सन्चो हुने हुन्छ। जस्तै आजकल चाहिँ नि क्यान्सरकै रोगहरू पनि पूर्ण रूपमा सन्चो हुने हुन्छ। कतिपय व्यक्तिहरूको सुन्नुभएको होला पनि समयमा उपचार गर्दाखेरि सम्पूर्ण क्यान्सरबाट मुक्ति हुन सक्ने रोगहरू छन्। त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब अरू कुराहरू, अब सरसफाइको कुरा। सरसफाइ चाहिँ नि जहिले पनि आफूबाट सुरु हुन्छ। आफू स्वस्थ सफा रहने बानी विकास गर्नु पर्यो। र अनि घर परिवार, घर सरसफाइ हुनु पर्यो, छिमेक सफाइ हुनु पर्यो, समाज सफा हुनु पर्यो। यसमा चाहिँ नि स्वच्छ वातावरण, सरसफाइमा ध्यान दिइयो भनेदेखि रोगले चाहिँ नि प्राय इन्फेक्सनबाट, सङ्क्रमणबाट हुने रोगहरूले छुन पाउँदैन। अब यिनै कुराहरू हुन् स्वस्थ रहनको लागि निकै महत्त्वपूर्ण पक्षहरू। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी तथा घाँटी क्यान्सर विशेषज्ञ। नाक कान घाँटीको क्यान्सर चाहिँ बेसिकली धेरै जस्तो चाहिँ हाम्रो जिब्रो, घाँटी, थाइरोइड, सास फेर्ने बाटो र खाना खाने नलीमा हुन्छन्। तिनीका लक्षणहरू भनेका जिब्रोमा घाउ आउने, टन्सिलमा घाउ आउने, सास फेर्न गाह्रो हुने, स्वर भाँसिरहने, लामो समयसम्म स्वर भाँसिरहने र बाहिरी घाँटीमा चाहिँ स्वेलिङहरू देखा पर्ने नै हुन्। यी समस्याहरू प्राय चाहिँ धेरै क्यान्सर ठुलो भएपछि देखिने समस्या हुन्। यी समस्या आउनुभन्दा अगाडि नै आफूलाई समस्या गाह्रो भएपछि सम्बन्धित डाक्टर साहबहरूका र नाक कान घाँटी, स्पेसली नाक कान घाँटीको डाक्टर साहबहरूका जानु बेटर हुन्छन्। ती समस्याहरू भनेका जस्तै घाउ नै देखिनु हो, आफ्नो आँखाले घाउ नै देखिनु हो र त्यो स्पेसल्ली त्यो घाउ चाहिँ जिब्रोमा अथवा मुखमा 2 हप्ताभन्दा बढी समयसम्म घाउ रहिरहनु हो र स्वर भाँसिनु हो। अर्को घाँटीको क्यान्सरको प्रमुख लक्षण त्यो स्वर चाहिँ स्पेसली चुरोट धेरै खाने, स्मोकिङ धेरै गर्ने, एल्कोहल धेरै युज गर्ने व्यक्तिहरूमा 2 हप्ताभन्दा बढी स्वर भाँसिरहेको छ र बिचबिचमा ठिक पनि भएको छैन। त्यो स्वर चाहिँ बिचबिचमा ठिक भएको छैन भने पनि त्यो क्यान्सरको लक्षण हो र त्यसलाई इग्नोर गर्न मिल्दैन, त्यसमा यत्तिकै बसिरहन मिल्दैन। त्यसले चाहिँ भोलि जटिलता अप्नाउन सक्छ। किनभने क्यान्सरको जति अगाडि डायग्नोसिस गर्यो, निदान गर्यो, त्यसको उपचार त्यति नै सहज हुन्छ र सजिलोसँग त्यसलाई कटाउन सकिन्छ।
अर्ली स्टेजमा डायग्नोसिस गर्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। लेट स्टेजमा डायग्नोसिस भएपछि बिरामीलाई पनि धेरै अपरेसन, बिजुली सेक्ने, किमोथेरापीहरू युज गर्नुपर्ने हुनाले त्यसको जटिलता बढ्दै जान्छ र मोर्टालिटी बाँच्ने चान्स पनि कम हुँदै जान्छ। त्यस्तै गरेर घाँटीको क्यान्सरमा अर्को प्रमुख क्यान्सर हुने हामीले देख्ने थाइरोइडको क्यान्सर हो। थाइरोइडको क्यान्सरको एकदम राम्रो क्यान्सर हो। राम्रो क्यान्सर भन्न खोजेको क्यान्सर भए तापनि यसको निदान चाहिँ गरेर उपचार गरेपछि धेरै मान्छेहरू चाहिँ ठिक हुन्छन्। यो क्यान्सरले चाहिँ मान्छेको जिउ जानै नोक्सान गर्ने, थाइरोइडको क्यान्सरले जिउ जानै नोक्सान गर्ने चाहिँ अरू क्यान्सरको तुलनात्मक रूपमा एकदमै कम हुन्छ। जस्तै थाइरोइडको क्यान्सरको सिम्टम चाहिँ हाम्रो नाकमा घाँटीमा स्वेलिङ हुनु हो र कहिलेकाहीँ स्वेलिङ हुनु अगाडि नै थाइरोइड क्यान्सर भइसकेको हुन्छ। हामीले थाइरोइड फङ्सन टेस्ट भन्ने टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरिमा कहिलेकाहीँ हाइपोथाइरोइडिजम देखिएको खण्डमा पनि थाइरोइडको अल्ट्रासाउन्ड गरेर हेर्नुपर्ने हुन्छ। त्यो हेरेपछि त्यहाँ थाइरोइडमा केही गिर्खागुर्कीहरू छन् कि छैनन्, क्यान्सरको केही लक्षण छ कि छैन भनेर प्रष्ट देख्न सकिन्छ र सुरुमै उपचार गर्यो भने यसलाई हामीले कन्ट्रोल गरेर राख्न सक्छौँ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरेको सरकारले आगामी 23 फागुनदेखि देशभरका सबै शिक्षक प्राध्यापकहरूलाई खोप दिने तयारी गरेको छ। सोही दिनदेखि यातायात क्षेत्रका मजदुर, चालक तथा सहचालकले पनि खोप पाउनेछन्। 23 फागुनदेखि खोप अभियान समुदाय स्तरमा सञ्चालन गर्ने र 55 वर्ष माथिका सबैलाई खोप दिने योजना सरकारले अघि सारेको छ। गत 14 माघदेखि खोप लगाएकाहरूको दोस्रो मात्रा आगामी वैशाख 7 गतेदेखि 15 सम्ममा सुरु गर्ने योजना बनाएको छ। यसबारे आज हामीले रिपोर्ट प्रस्तुत गर्यौँ। जुनसुकै रोगसँग लड्न, रोग प्रतिरोधात्मक क्षमता अघि बढाउन विज्ञहरूले सुझाव दिने गरेका छन्। शरीरको रोग प्रतिरोधात्मक प्रणाली भनेको के हो, यसले कसरी काम गर्छ, यसका साथै आयुर्वेदिक औषधिको सही प्रयोगका साथै पाइल्स र फिस्तुला जस्ता समस्या र समाधानबारे एकजना विशेषज्ञसँगको संवाद साथै
स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे पनि एकजना विज्ञको सामग्री आज हामीले यहाँ प्रस्तुत गऱ्यौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमको बारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।